नेपालको आफ्नै सेटेलाइट नहुँदा विभिन्न समस्याहरू भोग्दै आइरहेको छ। भूपरिवेष्टिक राष्ट्र र प्राविधिक पक्षमा पनि निकै कमजोर रहेको नेपालले प्राविधिक क्षेत्रमा विकास गर्नु आजको आवश्यकता नै हो। तर पछिल्लो समय नेपालका केही युवा इन्जिनियरहरूले बनाएको सेटेलाइट यति बेला परीक्षण गर्न नपाएर अल्पत्र अवस्थामा परेको छ। आज हामी तपाईहरूलाई नेपालमा इन्जिनियरहरूले बनाएको सेटेलाइटको बारेमा जानकारी दिन गइरहेका छौँ। दर्शक महानुभावहरू, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। नेपालका इन्जिनियरहरूले पहिलोपटक देशमै सेटेलाइट निर्माण गरेका छन्। केही समय अगाडि नेपाली विद्यार्थीहरू पढिरहेको जापानबाट नेपालले आफ्नो सेटेलाइट पठाएको थियो। सेटेलाइटको काम भनेको विभिन्न स्थानमा भएका घटना दुर्घटनाहरूको सेन्सर अर्थात् जानकारी दिनु पनि हो। नेपाली भूभागमा हिमाली क्षेत्रमा रहेका हिमतालहरू र विभिन्न नदीहरूको बारेमा अझ यसले विशेष रूपमा जानकारी दिने इन्जिनियरहरूको दाबी रहेको छ। यसले विभिन्न घटना दुर्घटनाहरूबाट मानवीय भौतिक क्षतिहरू बचाउन सहयोग गर्ने पनि उनीहरूको दाबी छ। इन्जिनियरहरू राकेश चन्द्र प्रजापति, जितेन थापा, राजेश धुसु र सौरभ पौडेलले सेटेलाइट निर्माण गरेका हुन्। उनीहरूको योजना अनुसार काम भए आगामी डिसेम्बर महिनामा उनीहरूले बनाएको सेटेलाइट पृथ्वीको कक्षमा हुनेछ। यसअघि नेपाली विद्यार्थीको समूहले अध्ययन प्रोजेक्टका लागि बनाएको नानो सेटेलाइट जापानबाट पृथ्वीको कक्षमा पठाइएको थियो। यसपटक भने काठमाडौँ विश्वविद्यालयबाट ग्रेजुएट भएका नेपाली इन्जिनियरहरूको समूहले नेपालमै सेटेलाइट निर्माण गरेका हुन्। सेटेलाइट भने निकै सानो आकारको रहेको छ। खल्तीमा अट्ने साइजको सेटेलाइटको तौल 250 ग्राम छ भने 5 सेन्टिमिटर उचाइ, लम्बाइ र चौडाइ छ। यस्तो सेटेलाइट पकेट क्युब भनिन्छ। निर्माणमा संलग्न इलेक्ट्रोनिक्स इन्जिनियर जितेन थापाले भने हामीले यसको दुईवटा नाम दिएका छौँ, नेपाल PQ1 र सानो SAT1। दुईटा नाम राख्नुमा भने उनीहरूको बाध्यता थियो। सेटेलाइट निर्माण सम्पन्न भए पनि अन्तरिक्षमा पठाएर त्यसबाट डाटा आदान प्रदान गर्ने फ्रिक्वेन्सी उनीहरूले अहिलेसम्म प्राप्त गर्न सकेका छैनन्। उनीहरूले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई नेपाल PQ1 का लागि फ्रिक्वेन्सीको प्रक्रिया अगाडि बढाइदिन 6 महिना अगाडि निवेदन दिएका थिए। तर मन्त्रालयले इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन IDT-लाई फ्रिक्वेन्सीको व्यवस्थापन गर्न पत्र पठाइदिएन। उनीहरूले त्यसपछि सेटेलाइटको नाम परिवर्तन गरेर सानो SAT1 राखेका छन्। नेपालबाट फ्रिक्वेन्सी पाए नेपालकै नाममा सेटेलाइट पठाउने उनीहरूको इच्छा रहेको छ। नेपालबाट फ्रिक्वेन्सी पाउने प्रक्रिया अगाडि नबढेपछि उनीहरूले स्पेनबाट फ्रिक्वेन्सी लिने प्रक्रिया अगाडि बढाएका छन्। इन्जिनियर सौरभ पौडेलले भने नेपालबाट फ्रिक्वेन्सीको प्रक्रिया अगाडि बढेको भए हामीले यहीँबाट सेटेलाइट कमान्ड एन्ड कन्ट्रोल गर्न सक्थ्यौँ, तर अनुमति नपाए हामीले अर्को देशबाट सूचना पठाउनु पर्ने हुन्छ। सेटेलाइटको प्रयोगबाट उच्च हिमाली क्षेत्रमा रहेका हिमतालको अनुगमन गर्न सकिने सौरभले बताए। त्यस्ता ठाउँमा राखिने सेन्सरले सेटेलाइटलाई सूचना दिनेछ र त्यस्ता सूचना काठमाडौँ वा विश्वका जुनसुकै ठाउँमा डाउनलोड गर्न सकिन्छ। सौरभले भने हामीले सेटेलाइटको स्वैच्छिक रूपमा पनि प्रयोग गर्न सक्छौँ। उनले सेटेलाइटमा रेडिएसन सेन्सर राख्न लागेकाले अन्तरिक्षबाट प्राप्त हुने रेडिएसनको डाटा अध्ययनमा प्रयोग गर्न सकिने बताएका छन्। जितेनका अनुसार सेटेलाइटको अब वातावरणीय परीक्षण मात्र बाँकी छ। त्यसपछि स्पेस एक्सको रकेटले यसलाई अन्तरिक्षमा लैजानेछ। सेटेलाइट अन्तरिक्षमा पठाउन 25,000 युरो खर्च हुने उनले बताएका छन्। सेटेलाइट निर्माण र त्यसको परीक्षणमा पनि त्यति नै खर्च भएको सौरभले बताए। हामी रकेटबाट पठाउन लाग्ने खर्च क्राउड फन्डिङबाट उठाउने तयारीमा छौँ। उनले भने अहिले निर्माणमा लागेको खर्च स्विट्जरल्यान्डमा रहेका इन्जिनियर राकेश चन्द्र प्रजापतिले बिहोरिरहनु भएको छ। सरकारसँग भने कुनै अपेक्षा नराखेको उनले बताए। सरकारले हामीलाई फ्रिक्वेन्सी व्यवस्थापनमा सहयोग गरोस् भन्ने चाहेका थियौँ। सौरभले भने सरकारी ढिलाइले गर्दा हामीले एकपटक निःशुल्क सेटेलाइट पठाउने मौका गुमाइसकेका छौँ। सुरुवातमा आफूले ओरियन स्पेसको नाममा सरकारलाई फ्रिक्वेन्सीको काम अगाडि बढाउन आग्रह गरेको, तर सरकारले निजी कम्पनीलाई नदिने बताएपछि संस्था दर्ता गराएर काम अगाडि बढाइएको जितेनले बताएका छन्। हामीले
स्याट नेपाल नामको संस्था दर्ता गराएर पुनः निवेदन दियौं, तर सरकारले हाम्रो पत्र अनुसार आइडिटिओलाई पत्र लेखिदिएन। जितेनले भने हामीले त नेपालमा सेटेलाइट बनाएकाले सरकारले यहीबाट छिटो काम गरिदिनु पर्ने हो, तर हामीले अहिले विदेशी सहयोग लिनुपर्ने अवस्थामा पुगेका छौँ। उनले फ्रिक्वेन्सीको कारण काम अगाडि बढ्न नसकेकोमा दुःख लागेको बताएका छन्। सरकारले हुँदैन भन्दैन, तर काम गर्दैन, जितेनले भने नेपाली पारा देखाउने गरेका छन्। सौरभ भने नेपालबाट सेटेलाइट कमान्ड गर्ने मौका सरकारले गुमाउन नहुने बताउँदै आएका छन्। नेपालको आग्रहमा आइटियूले फ्रिक्वेन्सी दिएको अवस्थामा हामीले यहीबाट कमान्ड पठाउन सक्थ्यौँ। हामीले स्पेनबाट अनुमति पाएको खण्डमा पनि कमान्ड पठाउन सकिन्छ, त्यस्तोमा सरकारले अनुमति दिन्छ भन्ने आशा हाम्रो रहेको छ। यसरी नेपाली युवा इन्जिनियरहरूले बनाएको सेटेलाइट नेपाली सरकारले अनुमति नदिँदा अल्पत्र अवस्थामा परेको छ। यदि अनुमति दियो र फ्रिक्वेन्सी उनीहरूले पाए भने नेपालका विभिन्न स्थानहरूको डाटाहरू यसले प्राप्त गर्नेछ। यसले एउटा प्रवृत्तिको क्षेत्रमा ठूलो फड्को मार्ने आशा पनि गरिएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।